नेपाली दाजुभाइहरूले प्रष्ट रूपमा बुझुन् कि एमसिसी भने के रहेछ भन्ने कुरा। सर्वप्रथम त म मेरो उदाहरणबाट दिन चाहन्छु। यो उदाहरणको लागि मात्रै हो। मान्नुहोस् मेरो घरमा 7 दाजुभाइहरू छन्। अरू 7 दाजुभाइहरूभन्दा तल अरू पनि साना छन् र मेरो घरमा उत्तरतिर साइडमा ठुलो बिल्डिङ छ, दक्षिणपट्टि साइडमा पनि ठुलो बिल्डिङ छ। त्यो बिल्डिङको दुईटै बिचबाट हामी बस्छौँ र मेरो घर चाहिँ उनीहरू दुईटा ठुलो बिल्डिङ भन्दा अलि सानो छ। अनि त्यो तेस्रो ठाउँको मान्छे आएर भन्छ कि तिम्रो बिल्डिङ त सानो भयो, तिम्रोमा चाहिँ तिमी चाहिँ अरूको दाजुमा तिमी माथि जान सकेनौ, त्यसकारण तिमीलाई हामीले के सहयोग गर्नुपर्छ भन्दाखेरि भनेर मेरो दाजुभाइलाई भन्न थाल्यो। मेरो दाजुभाइ फेरि एकै ठाउँमा एकैचोटि बस्दैनन्। हामी नेपालीको यही नराम्रो चरित्र छ। एकैचोटि एकै ठाउँमा बसेर सल्लाह गर्दैनन्। एउटा दाजु एकातिर, एउटा दाजु अर्कोतिर, एउटा भाइ अर्कोतिर, अर्को भाइ अर्कोतिर। अनि उसले चाहिँ बेलुका सधैँ लग्दै एउटालाई समात्दै लग्दै टन्न कान्दिँदै समात्दै लग्दै टन्न कान्दिँदै गर्छ जो मेरो घरभित्रको दाजुभाइहरूलाई। अनि त्यसपछि उसले के प्रस्ताव ल्यायो, तिमीहरू चाहिँ अब अरू देशको दाजुमा अथवा अर्को छिमेकीहरूको दाजुमा तिमी पनि धनी हुन्छौ, तिमी पनि धनी छौ, त्यसकारण तिम्रो यहाँ चाहिँ तिमीलाई धनी बनाउनलाई चाहिँ के गर्नुपर्छ भनेर म 4-5 जना मान्छे म पठाउँछु। तिम्रो दाजुभाइ मध्ये 2 जना नै बस्छ। अनि तिमीहरू छलफल गरेर त्यसबाट चाहिँ तिमीहरूले एउटा निष्कर्ष निकाल। अनि के गर्नुपर्छ, हामी जति पैसा दिनु परे पनि जे गर्नु परे पनि तर तिमीलाई चाहिँ हामी छिमेकी भन्दा धनी बनाइदिन्छौँ भनेर त्यसरी चाहिँ हामीले लोभ्याउँछ। लोभ्याइसकेपछि अनि त्यहाँबाट ल हुन्छ नि त हो र, त्यस्तो हो र, ल हुन्छ नि त भनेर भन्छौँ। ल हुन्छ नि त भनेपछि अनि उनीहरूको 5 जना हाम्रा 2 जना दाजुभाइ बसेर अनि त्यहाँ सल्लाह गर्छन् कि अब अरू छिमेकी भन्दा मेरो घर चाहिँ ठुलो हुनलाई, छिमेकी भन्दा म सम्पन्न हुनलाई चाहिँ अब हामी चाहिँ यसो गर्नुपर्ने रहेछ भनेर त्यहाँ उनीहरूले फाइन्ड आउट गर्छन् यो गर्नुपर्छ भनेर। ल हुन्छ, ल त्यसको लागि के गर्ने त भन्दाखेरि हामी तिमीहरूलाई चाहिँ 50 करोड चाहिँ डलर हामी तिमीहरूलाई दिन्छौँ भनेर त्यो जो बाहिरबाट आउने व्यक्तिले भन्छ 50 करोड डलर दिन्छौँ। तर त्यसको बदलामा तिमीले तिम्रो घरको आँगनमा चाहिँ मलाई घर बनाउनु दिनुपर्छ। तिम्रो घरको आँगन मलाई घर बनाउनु देऊ भनेदेखि त्यो 5 वर्षलाई मात्रै देऊ, 5 वर्ष चाहिँ मलाई घर बनाउनु देऊ, 5 वर्षपछि म छोडेर जान्छु। तर त्यसको लागि तिमीले 13 करोड डलर तिमीले पनि त्यो घर बनाउन हाल है भनेर भने। यो हो र 5 वर्ष पछाडि त्यो सबै सम्पत्ति मेरै हुन्छ र त्यसपछि सबै सम्पत्ति पनि मेरो हुन्छ। मैले 13 करोड हाले त मेरै घरको लागि हाले हो नि भन्ने चाहिँ हामी मक्क पर्छौँ। ल हुन्छ भन्छ। एउटा भाइलाई सधैँ लगेर एउटा कुनामा लगेर चाहिँ टन्न खानदिने ओर्ने पैसा दिने जे गर्नुपर्ने त्यो गरिरहेको छ। र त्यसपछि ल हुन्छ भनेर अनि भित्रभित्रै हुन्छ भन्दै अनि उसले चाहिँ अब के भन्न थाल्यो भने त्यो 5 वर्षको लागि त भनेको हो मैले, तर 5 वर्ष त बनाउनै मलाई लाग्छ नि। 5 वर्ष पछाडि त यो घर मैले जुन बनाउँछु तिम्रो घरको आँगनमा जुन सूर्यको किरणहरू चाहिँ छेक्ने गरेर जुन घर ठुलो बिल्डिङ विशाल बिल्डिङ जुन बनाउँछु, जुन चाहिँ छिमेकीको घरहरूभन्दा पनि अग्ला हुन्छन्, ती बिल्डिङ त्यस्तो बनाइसकेपछि त्यो चाहिँ 5 वर्षको लागि भन्ने हो भनेर पहिला चाहिँ भनेको थिएँ। तर अहिले त 5 वर्ष होइन, त्यो बिल्डिङ नभत्केसम्म म त यहीँ बस्ने हो नि भनेर भन्यो। ल त्यो पनि ठिकै होला नि त, के भएर आफ्नै घर अगाडि छिमेकीहरू भन्दा त हामी सम्पन्नै हुन्छौँ नि, त्यो आखिर मेरै बिल्डिङ हो नि भन्ठान्छ हाम्रो नेपालीहरू, त्यही कल्चर छ। अनि त्यसपछि आएर उसले के गर्छ भने ल हुन्छ चाहिँ भन्छ यतातिर। अनि त्यो वास्तवमा खर्च हुने चाहिँ फेरि त्यो 50 करोड उसले दिने, हामीले 13 करोड अनुदान दिने। उसले दिने पैसा फेरि ती खर्च गर्ने हो, हामीले पनि ती हाल्ने हो, हाम्रो पनि अनुदान हो, हाम्रो पैसा फिर्ता आउँदैन। अब त्यो 50 करोड र 13 करोड जोडेर हुने पैसाको 61% मात्रै घर बन्छ त्यहाँ। अब बाँकी पैसा कहाँ जान्छ भन्दा कहाँ जान्छ त्यो उसैको खल्तीमा जान्छ। त्यस्तो खालको चाहिँ अवस्था छ। अनि त्यसपछि त्यति मात्रै भएर पुगेन फेरि। अनि फेरि उसले के भन्छ, अब त तिम्रो 5 वर्षको लागि भन्या हो, अब यो बिल्डिङ माथि चढिसकेपछि त्यो बिल्डिङबाट मैले जताततै दुईटै छिमेकीलाई चाहिँ तल देख्छु, त्यति अग्लो हुन्छ मेरो बिल्डिङ। त्यहाँबाट मैले यसो ढुङ्गो पुत्त फ्याले पनि छिमेकी यहाँ पुग्ने अवस्था हुन्छ, म त त्यति ठुलो हुन्छ। तर अब त्यो बिल्डिङ चाहिँ मर्मत सम्मार गर्न तिमीले पाउँदैनौ, त्यो मर्मत सम्मार गर्न तिमीले पाउँदैनौ। त्यो मर्मत सम्मार पनि म आफै गर्छु, तिमी मेरो घरभित्र पस्नै पाउँदैनौ। तिम्रो घरको चाहिँ चिन्ह लोगो जेसुकै होस् मेरो घरमा लिएर आएर झन्डाको रूपमा राख्न पाउँदैनौ। अथवा तिम्रो राष्ट्रिय झन्डा तिमीले सधैँ तिम्रो घरमा झुन्ड्याएको छौ, त्यो चाहिँ मेरो घरमाथि चाहिँ ल्याएर राख्न पाउँदैनौ, जुन चाहिँ जमिन मेरो आफ्नै हो फेरि त्यसमा पनि राख्न पाउँदैनौ भनेर भन्छ। त्यो पनि हाम्रा दाजुभाइले हुन्छ भन्छन्। अनि त्यति मात्रै भनेर पुगेन, त्यो जो मेरो घरको दैलो अगाडिको जुन आँगनमा उसले जुन बिल्डिङ बनाउने भनेको छ, जुन मेरो चाहिँ बिहान झुल्के घाम लाग्दाखेरि चाहिँ जुन त्यो
सूर्यको रे किरणहरू जुन छेक्ने अवस्थामा उसले बन्छ, त्यो घरको त्यो जग्गा जुन छ त्यो जग्गा चाहिँ मलाई तिमीले दिनु पर्यो नि, अनि पो म त्यो के अरे 50 करोड हाल्छु त। तिमीले हाले 13 करोड त हामीले हाल्दै गएछौँ, फेरि त्यो 13 करोडमा पैसा त हामीले दिँदै गएछौँ, त्यसको जग खन्नी हो नि, त्यसलाई के गर्ने, त्यहाँ सरसफाइ गर्ने सबै हामीले गर्दै गएछौँ र त्यतिले भेर पुगेन। अब त्यो तिम्रो घर आँगनको त्यो जग्गा जुन मलाई बिल्डिङ तिमीले बनाउनु दिन्छु भनेको छ, त्यो जग्गा मलाई तिमीले मालपोतबाट पास गरेर दिनुपर्छ, अनि बल्ल म खर्च गर्छु भनेर भन्छ। तैपनि हाम्रो मान्छे दिनुपर्छ कि क्या हो, दिउँ कि क्या हो भन्छन्। किनभने भित्रभित्रै लगेर मेरो दाजुभाइलाई त एकजुट गर्न दिएको पनि छैन उसले, र मेरो दाजुभाइहरूलाई खुटाइरहेको पनि अवस्था छ, र मेरो दाजुभाइहरूले व्यक्तिगत लाभ चाहिँ भित्रभित्र उनीहरूसँग लिइरहेको अवस्था छ। अनि हाम्रो दाजुभाइहरू चाहिँ के त भने तै चुप मै चुप उतातिर फर्क्यो, अनि त्यो पास गर्न जानु चाहिँ मालपोता जानुपर्छ भनेपछि अनि सबैजना गुरुर चाहिँ जुटेर फेरि चट्ट मालपोता गरेर पास गर्न चाहिँ तयार हुने हो। अहिलेको एमसिसीको अवस्था भने यो अवस्थामा छ। एमसिसीको वास्तविक अवस्था भने यो छ। यो चाहिँ नेपाली दाजुभाइहरूले चाहिँ बुझ्नुपर्छ कि हिजोको दिनमा मेरो घर विकास गरिदिन्छु, छिमेकीभन्दा माथि लगिदिन्छु भनेर आएको मान्छेले मेरो घर अगाडि आँगनमा, पूर्वपट्टिको आँगनमा चाहिँ उसले घर बनाउनेवाला छ। त्यो घर बनाउनलाई लाग्ने चाहिँ त्यो जम्मै के अरे त्यो घर बनाउँदाखेरि चाहिँ उसलाई जुन जग्गा दिने रहेछ त्यो जग्गा पास गरेर दिने भन्ने अवस्था छ। यो एमसिसीको पनि हालत यस्तो छ। यति भनेपछि जहाँसम्म लाग्छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले यी कुराहरू बुझ्नुहुन्छ होला। अब चाहिँ म अलिकति यो एमसिसीको बारेमा अलिकति म अगाडि बढ्न चाहन्छु। विशेष गरी अहिलेको अवस्थामा एमसिसी संसदबाट पारित गर्ने भन्ने किसिमको जुन खालको हुइमेहरू अहिले बजारमा मार्केटमा आइरहेको छ, यो संसदमा लानुपर्ने बाध्यता पनि छन्। किनभने मैले अघि नै उदाहरणमा भने हाम्रा दाजुभाइहरूलाई छेउछेउमा कुनातिर तानेर लगेर टन्न खानिदिने, रक्सी पिउने, जे गर्नुपर्ने मस्त मस्ती गरिदिइसकेको छ। त्यसकारण उनीहरूले त्यो म गर्दिनँ भन्नै नसक्ने अवस्था पारिदिइसकेको अवस्था छ। त्यसकारण पनि अब यो जुन संसदमा जाँदैछ, संसदमा चाहिँ के छ भने नेपालको संविधान 2072 को धारा 279 मा यो जुन कुनै पनि सन्धि सम्झौता, नेपालको संविधान 2072 प्रादुर्भाव भएपछि कुनै पनि मित्र राष्ट्रहरूसँग अथवा नेपाल पक्ष भएर गर्ने कुनै पनि सन्धि सम्झौता अथवा समझदारी जेसुकै होस् त्यो चाहिँ संसदबाट चाहिँ अनुमोदन गर्नुपर्छ भन्ने खालको व्यवस्थाहरू गरिएको छ। त्यसमा के छ भने त्यसको उपधारा 1 मा चाहिँ के छ भने त्यो सङ्घीय कानुन मुताबिक हुनेछ भनेको छ, तर त्यो सङ्घीय कानुन चाहिँ हाम्रो यहाँ बन्न सकेको छैन। त्यसैगरी उपदफा 2 धारा 279 को उपधारा 2 मा चाहिँ अब त्यसले एउटा के व्यवस्था गरेको छ भने कस्तो खालको सन्धिहरू चाहिँ त्यहाँ पास गर्ने, संसदबाट कस्तो खालका सन्धिहरू पास गर्ने भन्ने खालको व्यवस्था, कानुनी व्यवस्था गरेको छ। जसमा शान्ति र मैत्री विदेशीहरूसँग अथवा अन्य राष्ट्रहरूसँग शान्ति र मैत्रीसँग सम्बन्धित र प्राकृतिक स्रोत साधनहरू बाँडफाँडसँग सम्बन्धित कुराको जुन सन्धि गरिन्छ भने त्यो सन्धि चाहिँ प्रतिनिधि सभाको बहुमतले पारित गरी पुग्छ। त्यस्तो दुईटा खालको सन्धि चाहिँ बहुमतले पारित गरी पुग्छ भने यदि सुरक्षा अथवा सामरिक महत्त्वको र नेपालको सिमाना बढ्ने वा घट्नेसँग सम्बन्धित त्यस्तो खालको सन्धि छ भने चाहिँ सन्धि समझदारी सम्झौता त्यस्तो छ भने चाहिँ त्यो चाहिँ दुवै सदनको उपस्थित सदस्य संख्याको अथवा तत्काल कायम रहेको सदस्य संख्याको 2/3 बहुमतले चाहिँ पारित गर्नुपर्ने अवस्था छ। त्यो चाहिँ संवैधानिक व्यवस्थाहरू रहेको छ। अब यहाँ छेउ जम्मा 4 किसिमका कुराहरूलाई चाहिँ संसदबाट चाहिँ पारित गर्नुपर्ने अवस्था छ। 4 किसिमको चाहिँ यो सन्धिहरू अथवा सम्झौताहरू त्यस्तो पारित गर्नुपर्ने अवस्था छ। अब यहाँ छेउ म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने यो एमसिसी शान्ति र मैत्रीसँग सम्बन्धित सम्झौता होइन। पहिलो त्यसपछि प्राकृतिक साधनको बाँडफाँडसँग सम्बन्धित सम्झौता पनि होइन। त्यसकारण यो चाहिँ के भने साधारण यो उपदफा जुन 2 मा व्यवस्था गरिएकोमा चाहिँ संसदको तत्काल कायम रहेको सदस्यको बहुमतबाट पारित हुने खालको चाहिँ यो सन्धि परेन, यो क्राइटेरियामा परेन। अब हामी अर्को पक्षमा जाउँ। अर्को पक्ष के भने सुरक्षा एवं सामरिक सम्बन्धको अथवा नेपालको सिमाना हेरफेर हुनेसँग सम्बन्धित यदि सन्धि सम्झौता छ भने त्यो चाहिँ दुवै सदनको 2/3 ले चाहिँ पारित गर्नुपर्ने व्यवस्था छ।
अब यहाँ छेउ नेपालको सिमाना हेरफेरसँग सम्बन्धित पनि यो सन्धि पर्यो नि एमसिसी। नेपालको सिमाना हेरफेरवाला चाहिँ अस्ति भर्खरै अथवा गएको संसद अब दोस्रोमा जुन त्यो सुरक्षा एवं सामरिक सम्बन्ध र नेपालको सिमानासँग सम्बन्धित त्यस्तो खालको सन्धि चाहिँ 2/3 बहुमतले पारित गर्नुपर्ने जुन व्यवस्था छ, अब त्यसमा म जाँदाखेरिको अवस्थामा यो नेपालको सिमाना हेरफेरसँग सम्बन्धित सन्धि सम्झौता अथवा यो एमसिसी सम्झौता होइन। अब बाँकी रह्यो एउटै मात्रै पोइन्ट। हेर्नुहोस् है, हाम्रो संविधानमा व्यवस्था गरेको अनुसारको एउटै मात्रै पोइन्ट रह्यो, त्यो भनेको सुरक्षा एवं सामरिक सम्बन्धीको एउटै मात्रै चाहिँ कुरा रह्यो। अब यो पनि हो कि होइन भन्ने पक्षमा हामी जाऊँ। अब यो हो कि होइन भन्ने पक्षमा जाँदाखेरि चाहिँ यहाँ विभिन्न तथ्यहरूले जुन कुरा चाहिँ स्पष्ट रूपमा बोलिएका छैनन्, तर स्पष्ट रूपमा नबोलिए पनि तर व्यावहारिक रूपमा चाहिँ यो सुरक्षा एवं सामरिक महत्त्वसँग सम्बन्धित चाहिँ एमसिसी सम्झौता हो भन्ने कुरापट्टिको पाटोमा अब अलिकति अगाडि म जान्छु। यसमा विभिन्न मित्र राष्ट्र, स्पेसली मित्र राष्ट्र अमेरिकाका विभिन्न पदीय दायित्व ग्रहण गर्नुभएका व्यक्तिहरूले यो इन्डो पेसिफिक स्ट्राटेजीसँग सम्बन्धित छ। हाम्रो यो सुरक्षा रणनीति अनुसार चाहिँ हामीले यो एमसिसी सम्झौता नेपालसँग गरेका हौँ भनेर उहाँहरूले प्रष्ट भन्नुभएको छ। र त्यति मात्रै होइन, यो जुन संसदमा अहिले लग्न खोजिँदैछ, संसदमा जुन त्यो पास गर्न लग्न खोजिँदैछ, जम्मा 4वटा कुरामा मात्रै चाहिँ यो संसदमा लगेर पास गर्नुपर्ने हो। अब त्यसमा हेर्दाखेरि मैले अघि केला यहाँ म फेरि निवेदन गर्छु, यो चाहिँ शान्ति र मैत्रीसँग सम्बन्धित कुनै पनि सम्झौता होइन। त्यसपछि आएर प्राकृतिक साधनको बाँडफाँडसँग सम्झौता पनि होइन। त्यसपछि नेपालको सिमाना हेरफेरसँग सम्बन्धित सम्झौता पनि होइन यो जुन एमसिसीसँग सम्झौता भएको। त्यसकारण विदेशी अथवा अमेरिकन नागरिकहरूले जो सम्बद्ध व्यक्तिहरू पदीय दायित्ववालाहरूले बोलिराख्नु भएको छ कि यो सुरक्षा स्ट्राटेजीसँग चाहिँ सम्बन्धित यो चाहिँ एमसिसी सम्झौता हो भनिराख्नु भएको छ। र यो सुरक्षासँग सम्बन्धित सुरक्षा एवं सामरिकसँग सम्बन्धित खालको चाहिँ यदि यो एमसिसी सम्झौता चाहिँ अब हो भन्ने पर्ने अवस्था जसले चाहिँ यो संसदमा पारितको लागि लिएर जाँदै हुनुहुन्छ, यो यहीसँग सम्बन्धित हो। त्यसकारण यसैसँग सम्बन्धित भएको नाताले यो पारित गर्दाखेरिको अवस्था पनि दुवै संसदको माथिल्लो अप्पर हाउस र लोयर हाउस अथवा दुवै संसदको संयुक्त बैठकको उपस्थित तत्काल कायम रहेको उपस्थित सङ्ख्याको 2/3 बहुमतले मात्रै पारित हुन्छ यो। अब त्यहाँ व्यापक रूपमा चाहिँ छलफल हुनुपर्छ। सभासदहरूलाई, सांसदहरूलाई त्यो ठाउँमा कुनै पनि राजनीतिक दलको नेता अथवा कुनै पनि व्हिप जारी गरेर यो नेपालको स्वाधीनतासँग सम्बन्धित कुरामा उनीहरूलाई स्वतन्त्र रूपमा चाहिँ मतदान गर्न दिने अवस्थाहरू चाहिँ सिर्जना नगरिकन यो षड्यन्त्रपूर्वक रूपमा चाहिँ यो पास गर्ने खालको जुन किसिमको चाहिँ वातावरणहरू गरिँदैछ, यसको हामी घोर भत्सना गर्छौँ, घोर विरोध गर्छौँ। यो खालको चाहिँ प्रवृत्तिहरू चाहिँ आउनु भनेको राष्ट्रघात हुनु हो। यो राष्ट्रघाती गर्ने कामहरू चाहिँ कोही कसैबाट चाहिँ नहोस्, यसमा हामी चाहिँ खबरदार गर्न चाहन्छौँ। अब त्यति मात्रै होइन, म फेरि पनि यहाँलाई संविधानको धारा 279 जुन यो सन्धि सम्बन्धीको जुन धारा 279 को उपधारा 4 मा फेरि म ध्यान आकर्षण गर्न चाहन्छु। यसमा के छ भने भौगोलिक अखण्डताको प्रतिकूल कार्य तथा सम्झौता नगरिने, भौगोलिक अखण्डताको प्रतिकूल कार्य तथा सम्झौताहरू नगरिने हुनेछ। अब यो एमसिसी सम्झौता हाम्रो भौगोलिक अखण्डताको प्रतिकूल हो कि होइन भन्ने पाटोमा म जाँदैछु। यसमा एमसिसीले चर्चेका उसका जुनसुकै अफिसहरू हुन्, एमसिसीले चर्चेका हाइड्रो इलेक्ट्रिसिटीको लाइन जुन ओभरहेड टावरहरू जुन बन्दैछ त्यो लाइन र त्योभन्दा मुनि त्यसमा चर्चेका जमिनहरू होस्। र त्यति मात्रै होइन, नेपालमा जुन एमसिसीले जुन त्यो बाटो सडक बनाइदिन्छु भनेको छ, त्यो सडक समेत त्यो नेपालको हुने छैन। नेपाली भूमिमा बन्छ तर नेपालको हुने छैन। त्यहाँ लगेर हामीले नेपालको झन्डा गाड्न नपाउने, हाम्रो राष्ट्रिय लोगो लगेर राख्न नपाउने र सडक जुन बन्छ त्यो सडकमा पनि अब त्यो हिजोको दिनमा जसरी त्यहाँ जो धादिङमा चाहिँ त्यो ब्यारियर राखेर कर लिन्थ्यो, त्यस्तै खालको उनीहरूले बनाएको सडकमा त्यस्तै खालको चाहिँ ब्यारियर राखेर कर लिन्छ। त्यो हामीले सरर र ठुलो बाटो बनाइन्छ, सरर हिँड्न पाइन्छ भन्ठाने होला। जोसँग पुँजी छ, जोसँग प्रशस्त पैसा छ, त्यसले मात्रै त्यो बाटो प्रयोग गर्नुपर्छ, हामी प्रयोग गर्न पाउँछ। हामी सर्वसाधारणले त्यो बाटो प्रयोग गर्न पाउनेवाला छैनौँ। त्यसकारण पनि यो
भौगोलिक अखण्डताको प्रतिकूल छ। जुन देशमा नेपालको टेरिटरीभित्र, नेपाल अधिराज्यभित्र हामीले नेपालको राष्ट्रिय झन्डा जुनसुकै ठाउँमा लगेर गाड्न पाउने हाम्रो स्वतन्त्रतामाथि चाहिँ यिनीहरूले के त भने आघात गरेको छ। यो एमसिसीको सम्झौताले आघात गरेको छ। यस्तो खालको चाहिँ सम्झौताहरू जुन गरिएको छ यो चाहिँ हाम्रो भौगोलिक अखण्डतासँग चाहिँ प्रतिकूल हुने भएकोले यस्तो खालको सम्झौता हुनु हुँदैन भन्ने चाहिँ मान्यता, तर यस्तो सम्झौता गरिएको छ। अब म फेरि यहाँहरूलाई यो सँगसँगै एउटा सानो अझै यसैमा म अलिकति जोड्न चाहन्छु। अब यो भौगोलिक अखण्डतासँग सम्बन्धित जुन त्यो उपधारा 4 को कुरा आयो, भौगोलिक अखण्डता प्रतिकूल कार्य सन्धि सम्झौता गरिने छैन भनेको छ। यदि कसैले भौगोलिक अखण्डताको विरुद्धमा अथवा हाम्रो भौगोलिक खण्डमा चाहिँ हामीले जहाँ पनि नेपालको झन्डा गाड्न पाउने ठाउँमा गाड्न पाउँदैनौँ तिमीहरूले भनेर यदि कसैले कुनै नेपालीले त्यो खालको चाहिँ के अरे सन्धि सम्झौता गर्छ भने त्यो वास्तविक नेपाली ठहर्दैन। त्यो वास्तविक नेपाली ठहर्दैन। त्यो चाहिँ त्यो संविधानको धारा 5(2) मा म फेरि ध्यान आकर्षण गर्छु। त्यसमा राष्ट्रहित विपरीत आचरण र कार्यहरू गर्ने दण्डनीय हुन्छ भनेको छ। त्यसकारण पनि यो एमसिसी सम्झौता जसले गर्यो, जो व्यक्तित्वहरू यसमा सामेल हुनुहुन्थ्यो ती सबै राष्ट्रघाती हुन्, ती सबै राष्ट्रद्रोही हुन्, तिनीहरूलाई राष्ट्रिय मुद्दा लगाउनै पर्छ भन्ने हाम्रो चाहिँ यो पूर्व सुरक्षाकर्मी परिषदको मान्यता छ। त्यसकारण पनि म आम नेपाली नागरिक समुदाय र आम नेपालीहरूलाई यो एमसिसी वास्तविक चाहिँ के कतिका त्यो भित्र के बुदाइहरू थियो भनेर म त्यो विस्तृतमा रूपमा गइन। हिजोको दिनमा धेरै विस्तृत बुदाइहरू छ। आज जुन हामीले पत्रकार सम्मेलनमा अघि भर्खरै हाम्रो आदरणीय अध्यक्षज्यूले जुन पढेर पनि सुनाउनुभयो त्यसमा व्यापक रूपमा चाहिँ राष्ट्रघातीका पक्षहरू छन्। म त्यो पक्षमा जान्न, तर त्यो संविधान सम्मत छ कि छैन त भन्ने पाटोपट्टि मैले यहाँलाई चाहिँ चिरेँ। अब म अर्को एउटा कुरा भन्छु। अर्को एउटा मित्र राष्ट्र अमेरिकाको विषयमा म अलिकति कुरा गर्छु। मित्र राष्ट्र अमेरिका वास्तवमा हाम्रो लागि अत्यन्त घनिष्ठ मित्र हो। विगत लामो समयदेखि उहाँहरूले हाम्रो नेपालको विकासमा धेरै कार्यहरू गर्नुभएको छ। नेपालको विकासमा चाहिँ धेरै ठुलो मद्दत गर्नुभएको छ। त्यति मात्रै होइन, संयुक्त राष्ट्रसङ्घमा नेपालले सदस्यता लिँदाखेरि समेत पनि संयुक्त राष्ट्रसङ्घमा नेपालले सदस्यता लिँदाखेरि पनि नेपाल अमेरिकाले अथवा युनाइटेड स्टेट अफ अमेरिकाले नेपाललाई ठुलो मद्दत गरेको छ। जुन कुरा के त भने हाम्रो स्वतन्त्रता यो सार्वभौम सत्ता राष्ट्र हो भन्ने कुरामा अमेरिकाले पहिचान दिलाउन हामीलाई ठुलो मद्दत गरेको छ। त्यो कारणले पनि मित्र राष्ट्र अमेरिकासँग हाम्रो सम्बन्ध हामी बिगार्न चाहँदैनौँ। मित्र राष्ट्र अमेरिकाले पनि उहाँहरूले एमसिसी सम्झौता गरेको कारणले हाम्रो देशभित्र गृहयुद्ध मचाउने खालको जुन रणनीतिहरू जुन चाहिँ रणनीतिको रूपमा जुन आइरहेछ त्यस्तो नेपालभित्र चाहिँ अशान्ति फैलाउने पक्षमा उहाँहरू पनि हुनुहुन्न भन्ने कुरामा हामी विश्वास गर्छौँ। यसै गरी त्यति मात्रै होइन, उहाँहरूले अथवा अमेरिकाले अथवा एमसिसीको तर्फबाट उहाँहरूले कुनै पनि कुराहरू ढाक्नु भएको छैन। जे कुरा सम्झौता भएको छ ती कुराहरू ती दस्तावेजमा छन्। त्यति मात्रै नभएर नेपालीहरूले राम्रोसँग इङ्ग्लिस बुझ्न नसक्लान् भनेर उहाँहरूले प्रष्ट रूपमा भन्नुभएको छ कि यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत हो भनेर उहाँहरूले प्रष्ट भन्नुभएको छ। त्यसकारण पनि तर यहाँका हाम्रा नेपालीहरू जो मैले अघि नै सुरुमा उदाहरण दिएँ कि एउटा कुनामा गयो टन्न खायो, अर्को कुनामा गयो टन्न खायो, अनि अर्कोपट्टि गयो गोजीमा टन्न भर्यो। त्यस्ता साथीहरूले कहाँ लेखा छ इन्डो पेसिफिक रणनीति भनेर चाहिँ भनिराख्नु भएको छ। म फेरि पनि उहाँहरूलाई पनि भन्छु, जुन अमेरिकाले उहाँहरूले ढाक्नु भएको छैन, अमेरिकनहरूले जो ढाक्नु भएको छैन उहाँहरूले प्रष्ट भन्नुभएको छ विभिन्न वक्तव्यमा। र मैले अघि नै भने धारा 279 को जुन 4 वटा बुदामा चाहिँ हामीले चाहिँ पारित गर्नुपर्ने हो जुन संसदमा लगेर, त्यसमा चाहिँ यो सुरक्षा एवं सामरिक सम्बन्धित विषय भएको अवस्था देखिएको छ। त्यसकारण पनि यो चाहिँ इन्डो पेसिफिक रणनीति अन्तर्गत हो भन्ने कुरा यहाँबाट पनि मैले प्रमाणित गर्न खोजेँ। अब यसै गरी अब करिब अब यो विशेष गरी म यसमा फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु। हामी अमेरिकासँगको दौत्य सम्बन्ध, मित्र राष्ट्र अमेरिकाले जुन किसिमको हामीलाई सौहार्दपूर्ण वातावरणदेखि हिजोदेखि हामीलाई सहयोग गर्दै आउनुभएको छ त्यो कुरा अटल रहोस्।
अमर रहोस्। त्यो कुरा अझ भोलिको दिनमा नेपाल अमेरिका सम्बन्ध अझ बढी चाहिँ हाम्रो टाइअप अझ राम्रो हुँदै जाओस् भन्ने विशेष गरी हाम्रो यो पूर्व सुरक्षा कर्मी परिषदको चाहिँ त्यो खालको चाहिँ हाम्रो चाहिँ भनाइरहेको छ। त्यसकारण हामीले यो एमसीसीको विरोध अमेरिकाको विरोध गरे होइन, एमसीसीको पनि त्यहाँ जुन चाहिँ राष्ट्रघातसँग चाहिँ सम्बन्धित पाटोहरू छ त्यो पाटोको चाहिँ हामीले विरोध गरेका हौँ। त्यो पाटो चाहिँ संविधान सम्मत होस्, त्यो कानुन सम्मत होस्। त्यो संविधान र कानुन मिच्ने कार्यहरू चाहिँ एमसीसीको नाममा चाहिँ त्यस्तो नहोस् भन्ने कुरामा चाहिँ हामीले खबरदारी गरेका हौँ। अब म यहाँहरूलाई यसको एउटा सल्युसनको पाटो पनि म दिन चाहन्छु। यहाँहरूलाई भन्नाले यो नेपाललाई अथवा जसले एमसीसी लगेर पास गर्नै पर्छ भन्ने पक्षमा हुनुहुन्छ, जसले एमसीसी कुनै पनि हालतमा हामी पास गर्न दिँदैनौँ भन्ने पक्षमा हुनुहुन्छ। नेपालमा अहिले दुईटा ध्रुवीकरण भइरहेको छ एमसीसीको विषयले लिएर। म उहाँहरू दुवै पक्षलाई के अनुरोध गर्न चाहन्छु भने एउटा स्वतन्त्र एउटा विज्ञ अथवा विद्वत वर्ग रहेको एउटा चाहिँ आयोग जस्तो एउटा गठन गरौँ र त्यो आयोगमा चाहिँ संविधानविदहरू पनि बसौँ, त्यसपछि आएर अर्थशास्त्रीहरू पनि बसौँ, कानुनविद पनि बसौँ, परराष्ट्र विज्ञहरू पनि बसौँ, प्राध्यापकहरू पनि बसौँ, सुरक्षा विज्ञ पनि बसौँ र आवश्यक पर्छ भने जो स्वतन्त्र रूपमा भएको जुन अहिले जो सडकको योजना छ सडकसँग सम्बन्धित विशेषज्ञहरू पनि बसौँ। त्यसै गरी चाहिँ यो हाइड्रो इलेक्ट्रिसिटीको जुन ट्रान्समिसन लाइन छ त्यो ट्रान्समिसन लाइनसँग सम्बन्धित विज्ञहरू पनि बसौँ। त्यो स्वतन्त्र खालको एउटा आयोग गठन गरोस्। नेपाल सरकारले त्यस्तो आयोग गठन गरोस् जुन चाहिँ नेपाल सरकारले चाहिँ त्यसलाई निर्देशन दिने होइन कि त्यसले स्वतन्त्र रूपमा वास्तवमा एमसीसी राष्ट्रघाती हो कि होइन, वास्तवमा एमसीसी हाम्रो लागि आवश्यक हो कि होइन, वास्तवमा यदि हाम्रो लागि आवश्यक छ भने त्यसमा कुन बुदाइहरू चाहिँ सुधार गर्नुपर्छ र भोलि एमसीसी हामीले चाहिँ रद्द गरेर पठायौँ भने पनि भोलिको दिनमा हामीले सहयोग लिने चाहिँ कसरी कुन स्ट्राटेजीबाट जाने भन्ने कुरामा चाहिँ यो विद्वान वर्गहरू बसेर एउटा आयोग जस्तो चाहिँ गठन गरोस्। त्यो आयोगले व्यापक रूपमा चाहिँ यसलाई छलफल गरोस्, व्यापक रूपमा मन्थन गरोस् र त्यसले यस्तो निष्कर्ष निकालोस् जुन कुरा राष्ट्रको हितमा होस्, जुन कुरा संविधान सम्मत होस्, जुन कुरा कानुन सम्मत होस्, जुन कुरा सबैले सर्वस्वीकार्य होस्। त्यस्तो खालको चाहिँ एउटा आयोगहरू गठन गरेर त्यसबाट चाहिँ यो एमसीसीको वास्तविक सल्युसन चाहिँ त्यहाँबाट चाहिँ दियोस् भन्ने चाहिँ हाम्रो विशेष गरी यो पूर्व सुरक्षा कर्मी परिषदको एउटा यो माग पनि रहेको छ। अब त्यति मात्रै होइन, यो मैले अघि नै यहाँलाई भनिसकेँ, निवेदन गरिसकेँ कि यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको चाहिँ यो त्यो रणनीति अन्तर्गतको जुन त्यो एमसीसीको सहयोग भन्ने कुराको जुन मैले अघि पुष्टि गरेँ, अब त्यसमा पनि अब हाम्रो परराष्ट्र नीतिले त्यो दिन्छ कि दिँदैन त? हाम्रो परराष्ट्र नीतिमा चाहिँ त्यो अनुसार चाहिँ त्यो लिन मिल्छ कि मिल्दैन? त्यो जुन सामरिक महत्त्वको जुन सैनिक गठबन्धनसँग सम्बन्धित कुराहरू हामीले लिन मिल्छ कि मिल्दैन भन्ने पाटोपट्टि हामी जाँदाखेरिको अवस्थामा अब त्यो पाटोपट्टि जाँदाखेरिको अवस्थामा विशेष गरी हाम्रो नेपालको असंलग्न परराष्ट्र नीति, पञ्चशीलको सिद्धान्त, त्यसपछि संयुक्त राष्ट्र सङ्घको बडापत्रमा आधारित रहेर हाम्रो परराष्ट्र नीति चाहिँ निर्देशित भएको छ। त्यो परराष्ट्र नीति त्यसरी निर्देशित भएको र यो चाहिँ हामीले अहिले मात्रै होइन, यो पृथ्वीनारायण शाहको पालादेखि दुई ढुङ्गाको बीचको तरुल भन्ने जुन खालको चाहिँ त्यो उपदेशहरू छ ती कुराहरूलाई पनि आत्मसात गर्दै हामीले असंलग्न परराष्ट्र नीतिको जुन किसिमबाट चाहिँ हामीले त्यो परराष्ट्र नीति जुन अङ्गीकार गरेको छौँ हो, यो कारणले पनि त्यो इन्डो पेसिफिक स्ट्राटेजी अथवा सैनिक गठबन्धनमा जाने कुराहरू यसको पनि एगेन्स्टमा छ।